एकाएक भर्खरै दुर्गा परसाईको समूहले काठमाडौँमा गरे भयंकर आन्दोलन भ्रष्टाचारी नेतालाई जिउँदै जलाउने चेतावनी, बलात्कार गरेको आरोपमा वडा सदस्य पक्राउ, फोहोर टिप्ने बहानामा काठमाडौँमा करोडौँ बराबरको चोरी पाँच जना भारतीय पक्राउ, सोलुखुम्बुमा एकजना महिला मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी, सिंहदरबारमा अर्थमन्त्रीको शासन, प्रधानमन्त्री दाहाल आक्रोशित, भारतीय नागरिकलाई काठमाडौँ ल्याएर बन्धक बनाउने आठजना सार्वजनिक, सिराहाको लहानमा साथीको कोठामा लगेर नाबालिकामाथि बलात्कार एकजना रङ्गे हात पक्राउ, मृत्यु भइसकेका मान्छेको पेन्सन झिकेको आरोपमा वाणिज्य ब्याङ्कका कार्यालय सहयोगी पक्राउ, रुस पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना व्यक्ति पक्राउ, जीपको ठक्करबाट साइकलमा सवार दिदी बहिनीको मृत्यु, घरमा रुवावासी, दुईजनालाई खाइते बनाएको चितुवाको मृत्यु, अवधि सकिए पनि जेलमै बस्न बाध्य छन् साउदीमा नेपालीहरू, र भर्खरै दुईजना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, कञ्चनपुरमा बलात्कार गरेको आरोपमा एकवटा सदस्य रङ्गे हात पक्राउ परेका छन्। बेलडाडी गाउँपालिका तिनका वडा सदस्य 59 वर्षीय पिल्चे चौधरी जबरजस्तीकरणी आरोपमा पक्राउ परेको प्रहरीले जनाएको हो। उनले मङ्गलबार राति एक महिलालाई आफ्नै घरमा बोलाएर जबरजस्तीकरणी गरेको उजुरी इलाका प्रहरी कार्यालय बेलडाडीमा परेको थियो। सोही उजुरीका आधारमा प्रहरीले उनलाई सोही दिन नै पक्राउ गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक हर्ष बहादुर चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, दाङको देउखुरीमा जीपको ठक्करबाट साइकलमा सवार दुईजनाको मृत्यु भएको छ। ज्यान गुमाउने दुवै दिदी बहिनी रहेका छन्। लमै भालुवाङ सडक खण्डको राप्ती गाउँपालिका 8 पिपरीमा पूर्वबाट पश्चिमतर्फ गइरहेको P301022613 नम्बरको जीपले आज सोही दिशातर्फ गइरहेको साइकललाई ठक्कर दिएपछि उक्त घटना घटेको हो। मृत्यु हुनेमा साइकलमा सवार प्युठानको झिम्रुक गाउँपालिका एक घर भई हाल राप्ती गाउँपालिका 8 पिपरी बस्दै आएकी 35 वर्षीय राधा बस्नेत र उनकी बहिनी 16 वर्षीय विपना केसी रहेका प्रहरीको प्रवक्ता एन र न्यायिक प्रेक्षक जनक बहादुर मल्लले जानकारी दिनुभयो। जीपको ठक्करबाट गम्भीर घाइते राधाको लमई अस्पतालमा तथा विपनाको क्रिसमस अस्पताल रूपन्देहीमा उपचारको क्रममा मृत्यु भएको प्रहरी नायक उपरीक्षक मल्लले जानकारी दिनुभयो। ठक्कर दिने जीपका चालक फरार रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, फोहोर टिप्ने वाहनामा काठमाडौँको विभिन्न स्थानबाट करिब 1 करोड रुपियाँ बराबरको धनमाल चोरी गरेको आरोपमा प्रहरीले पाँचजना भारतीयलाई पक्राउ गरेको छ। गत माघ 28 गते गोकर्णेश्वर नगरपालिका 4 मकलीबारी स्थित दिलमाया आले मगरको घरमा चोरी भएको थियो। दिउँसोको समयमा घरमा कोही नभएको मौका पारी घरको ढोका फुटाएर भित्र प्रवेश गरी सुनका विभिन्न गरगहना र नगद गरी 65 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार पक्राउ पर्नेमा भारतको सीमा
समस्तीपुर घर भएका लक्का भन्ने प्रकाश पोदार, सोहित स्थान घर भएका 40 वर्षीय सञ्जय पोदार, 50 वर्षीय मञ्जुदेवी पोदार, बेगुसरा घर भएका 28 वर्षीय जितेन्द्र पोदार र वैशाली घर भएका 27 वर्षीय भाइलाल पोदार रहेका छन्। उनीहरू काठमाडौँको तिलगङ्गा बस्दै आएका थिए। उनीहरूलाई फागुन 2 गते जडीबुटीबाट पक्राउ गर्ने प्रहरी सफल भएको थियो। अनुसन्धान गर्दै गर्दा यो समूहले यसअघि पनि विभिन्न स्तरमा चोरी गर्ने गरेको खुलेको थियो। उपरेक्षक रेग्मीका अनुसार उनीहरूले यसअघि माघ 24 गते काठमाडौँकै दिनेश घिमिरेको घरबाट सुन र नगद गरी 25 लाख रुपियाँ बराबरको धनमाल चोरी गरेका थिए। त्यस्तै माघ 28 गते गोकर्णेश्वर गीता राईको घरबाट 40,10,000 रुपियाँ बराबरको धनमाल चोरी गरेको पनि खुलेको छ। उनीहरूलाई थप अनुसन्धान र कारवाहीका लागि प्रहरी विरुद्ध बौद्ध पठाइएको छ। त्यस्तै दर्शकबिन सोलुखुम्बुमा एक महिलाको शव फेला परेको छ। प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार ओखलढुङ्गा खिजी देव्बा गाउँपालिका छ कि अन्दाजी 35 वर्षीय मेमा तामाङको शव बारीमा भेटिएको थियो। मङ्गलबार बेलुका महिलाको शव भेटिएको भन्ने खबर पाएपछि पहरपत्ताले प्रहरी चौकीबाट खटिएको प्रहरी टोली सो स्थानमा पुगेको थियो। उनले भने मृतक महिलाको शरीरमा कपडा छैन, उनको केही दिन अघि मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। शवको पोस्टमार्टको लागि जिल्ला अस्पताल फाप्लुमा ल्याइएको उनले बताए। घटनाबारे अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। केही दिन अघि सोलुदुध कुण्ड नगरपालिका 8 केरोङ खोला किनारमा महिलाको कपडा र केही नगद समेत फेला परेपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। सो खबर लगतै प्रहरी टोलीले अनुसन्धान अघि बढाएको थियो। कपडा कसको हो भन्ने बारे प्रहरीको अनुसन्धान जारी रहँदा ती महिलाको सव्यवहारिसे अवस्थामा भेटिएको छ। त्यस्तै दर्शकबिन सिराको लहानमा एक नाबालिकामाथि ललाई फकाई बलात्कार भएको घटना उजागर भएको छ। लहान नगरपालिकाको 1 नम्बर 1 स्थित साथीको कोठामा लगेर बलात्कार गरेको घटना बाहिरिएको हो। भ्यालेन्टाइन डे मनाउन कोठामा बोलाएर निकेश यादवले 15 वर्षीय नाबालिकालाई बलात्कार गरेको सिराहा प्रहरी प्रवक्ता रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। लहान नगरपालिका 1 स्थित अरुण यादवले भाडामा लिएर बस्दै आएको कोठामा निकेश यादवले नाबालिकामाथि बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको सिराहाका प्रहरीले जनाएको छ। बलात्कृत बालिकाको अवस्था गम्भीर रहेको सिराहा प्रवक्ता पाण्डे बताउँछन्। उनका अनुसार बुधबार दिउँसो बलात्कृत बालिका अत्याधिक रक्तस्राव भएर बेहोस भएकी थिइन्। उपचारपछि उनको अवस्था सामान्य बनेपछि पीडितलाई घर पठाइएको सिराहा प्रहरी बताउँछ। सिराहा प्रहरी प्रवक्ता पाण्डेले भने बलात्कारको 5-6 घन्टापछि पीडितको आफन्तले प्रहरीलाई खबर गर्यौँ। त्यस लगत्तै हामी घटनास्थल पुगेर प्रमाण जुटाउने काम गऱ्यौँ अनि आज बिहान 3:15 बजे पीडकलाई पक्राउ गऱ्यौँ। पक्राउ परेका पीडक र पीडित बालिका दुवैजनाको मेडिकल गराउन बाँकी फर्किया अगाडि बढाइएको सिराहा प्रहरी प्रवक्ता पाण्डेको भनाइ छ। पीडित यादवलाई इलाका प्रहरी कार्यालय लोहानमा राखेर थप अनुसन्धान भइरहेको सिराहा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजना साथी नै रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अहिले पीडक यादवमाथि जबरजस्तीकरणी मुद्दा अन्तर्गत म्याद थप गरेर कानुनी प्रक्रिया अगाडि बढाइएको इलाका प्रहरी कार्यालय लोहानका डिएसपी भोला भट्टले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन मृत्यु भइसकेका व्यक्तिको पेन्सन ब्याङ्कबाट आफैले झिकेर लिई ठगी गरेको आरोपमा प्रहरीले राष्ट्रिय वाणिज्य ब्याङ्कका कार्यालय सहयोगीलाई पक्राउ गरेको छ। वाणिज्य ब्याङ्कको महारगञ्ज शाखाका कार्यालय सहयोगी पुण्डे प्रसाद अधिकारीले ब्याङ्कमा पेन्सन खाता भएका र मृत्यु भइसकेका व्यक्तिको आफैले पेन्सन बुझेको भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। प्रहरीले उनलाई पक्राउ गरेर ब्याङ्किङ कसुर र ठगीमा अनुसन्धानका लागि हिरासतमा राख्न उच्च अदालत पाटनसँग अनुमति मागेको छ। प्रहरीका अनुसार रामेछापको लिखु तामाकोसी गाउँपालिका घर भएका उनले कम्तीमा 8 जनाको पेन्सन पट्टाबाट आफैले पेन्सन लिएको पाइएको छ। पेन्सन लिइरहेका व्यक्तिको नागरिकता र पुरानो फोटो टाँसेर नयाँ नमुना कार्ड बनाएर ब्याङ्कमा हाजिर भइरहेको र देखाएर पेन्सन भने आफैले लिने गरेको प्रहरीको भनाइ छ।
त्यस्तै दर्शकबिन जिल्ला प्रहरी परिषद काठमाडौँको प्रहरी टोलीले अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाएका 11 जना भारतीय नागरिकको उद्धार गरेको छ। परिसरबाट खटिएको प्रहरीको विशेष टोलीले उनीहरूलाई गैराती काठमाडौँको रातोपुल क्षेत्रबाट उद्धार गरेको जिल्ला प्रहरी परिषदका प्रमुख तथा प्रहरी उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका लागि रुस पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भई हाल काठमाडौँको स्वयम्भू बस्ने 30 वर्षीय मिलन तामाङ रहेका छन्। तामाङले गणेश विसी समेत 2 जनालाई वैदेशिक रोजगारीमा रुस पठाएर कन्टेन्सन कम्पनीमा काम लगाइदिने भन्दै 1,65,000 रुपियाँ लिएर सम्पर्कविन बनेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार तामाङलाई 2 गते सामाखुसीबाट पक्राउ गरिएको हो। उनलाई थप अनुसन्धान र कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। त्यस्तै दर्शकबिन साउदी अरबमा विभिन्न कारणले जेल सजायको अवधि सकिसक्दा पनि जेलमै धेरै नेपाली बस्ने गरेका पाइएको छ। साउदी अरबका लागि नेपाली राजदूत नवराज सुवेदी र त्यहाँका महान्याधिवक्ता साउद बिन अब्दुल्लाह बिन मुबारक अल मजबुसको भेटमा साउदी अरबमा नेपाली श्रमिकले भोग्नु परेका विभिन्न समस्या महान्याधिवक्तालाई जानकारी गराइएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। साउदी अरबमा नेपालीहरूले भोग्नु परेको समस्या समाधानमा सहयोग गरिदिन राजदूत सुवेदीले महान्याधिवक्तासँग अनुरोध गरेका जनाइएको छ। साउदीमा प्रहरीबाट पक्राउ गरिएका वा जेल चलान गरिएका नेपाली कामदारको विवरण नियमित रूपमा दूतावासमा प्राप्त हुन नसकेको भन्दै राजदूत सुवेदीले पूर्ण सूचना आवश्यक रहेकाले सहजीकरण गरिदिन आग्रह गरेका छन्।